वास्तवमा महाभियोग लगाइसकेपछि कानुन त संविधान त जे व्यवस्था छ त्यसलाई त पूरा गर्नुपर्यो नि प्रक्रिया त्यसैले संसदबाट ल्याएर छलफल गरेर जे टुङ्गो गर्ने हो गर्नुपर्छ त्यतिखेर एउटा उद्देश्यपूर्तिको निम्तिमा अनि अभियोग लगाउने मान्छेको जीवनमा चाहिँ अनि चार्ज लगाएर अब सार्वभौम सत्ता सम्पन्न संसदमा ल्याएर छलफल नगरिकन अनि त्यत्तिकै पेन्डिङ गरेर बसिरहने कुरा हुन्छ र त्यसैले के दर्ता गर्नु हुन्थेन हामी नेकपा एमालेले त त्यति बेलै भनेका थियौँ यो महाभियोग पास गर्नको निम्ति ल्याइएको होइन निश्चित उद्देश्य पुरा गर्नको निम्ति ल्याएको भनेर जे भनेका थियौँ त्यो कुरा आज पुष्टि भएको छ त्यसैले फेरि पनि हाम्रो कुरा के छ भने कि लगाउनु हुन्थेन लगाइसकेपछि संसदमा ल्याएर छलफल चलाएर जे टुङ्गो गर्ने हो टुङ्गो गर्नुपर्छ भन्ने हो हाम्रो कुरा यो कानुनसम्मत कुरा हो